अब म चाहिँ के गरौँ त हैन, बालबच्चाहरू पनि बढ्दै जाने, खर्च पनि बढ्दै जाने। त्यसपछि मैले सोच बनाएँ हैन केही त गर्नुपर्छ, कृषिमै हात हाल्छु भनेर लागिसकेपछि जसरी पनि यसलाई चाहिँ म सफल गर्छु भन्ने अठोट चाहिने रहेछ। त्यो अठोटले आज काम गर्यो। यहाँ चाहिँ तपाईँ सुन फलाउन सकिन्छ, यहाँ चाहिँ तपाईँ हिरा फलाउन सकिन्छ यदि राम्रोसँग गर्यो होइन। यहीँ चाहिँ अब एउटा मन थिर भएर म यहीँ गर्छु केही हुन्छ भन्ने यदि सोच बनाएर गऱ्यो भने यहीँ पनि गर्न सकिन्छ, विदेशै जानुपर्छ भन्ने मलाई लाग्दैन। हजुरको परिचय दिनुहोस् न। नमस्कार, मेरो नाम घननाथ महतो। यो केरा खेती अथवा केरा खेतीको व्यवसाय कति वर्ष पहिलेबाट तपाईँले सुरु गर्नुभएको थियो? म केरा खेती विगत 18-20 वर्ष अगाडिदेखि सुरुवात गरेर अहिले चाहिँ लगभग 25 बिघामा लोकल मालभोग लगायत विलियम हाइब्रिड, त्यसपछि यो जिल्यान्ड केराहरू दुवै खालका जातहरूको खेती गरिराखेको छु। यो 25 वर्ष भन्नुभयो तपाईँले, 18-20 वर्ष चाहिँ भयो। सुरुमा चाहिँ कति क्षेत्रफलबाट सुरु गर्नुभएको थियो? मैले सुरुमा 5 बिघा क्षेत्रफलबाट सुरु गरेको होइन, किनभने त्यो बेला सबै इन्डियाबाट केराहरू आउने, ट्रकका ट्रक, त्यसपछि इन्डियन केराहरू खानु पर्ने र यहाँका जग्गा चाहिँ मैले बाँझो हुने, युवा शक्ति विदेश जाने होइन, त्यसपछि यहाँ उर्वर जमिनलाई पनि सद्भाव नहुने, त्यो हिसाबले केही गर्न सकिन्छ होइन, यिनी उत्पादन गर्न सकिन्छ भन्ने सोचले चाहिँ मैले चाहिँ केरा खेती सुरुवात गरेँ। सुरु गर्दै गर्दाखेरि कुन जातको केराबाट सुरु गर्नुभएको थियो? अब अवश्य पनि रिस्की नै थियो, नयाँ खेती होइन। अब यो नयाँ व्यवसाय, यो कृषि पेसा नयाँ। सुरुमा मैले महसुस मलाई कस्तो भयो भने एउटा मान्छेलाई बाध्यता पनि हुँदैन। मैले अघि पनि भने मान्छेहरू विदेश जाने रोजगारीको सिलसिलामा र मैले अध्ययन गरिसकेपछि जाहिर खाने कि केही व्यवसाय गर्ने होइन। जाहिर खाना गयो भने तपाईँको छाक तार्नै गाह्रो। त्यसपछि मैले होइन म एउटा कृषि पेसालाई नै एउटा व्यावसायिक रूपमा गर्ने प्रतिबद्धता र अठोट गरेँ र यसमा लागिसकेपछि जसरी पनि यसलाई चाहिँ म सफल गर्छु भन्ने अठोट चाहिने रहेछ। त्यो अठोटले आज काम गर्यो होइन। यदि मैले त्यो अठोट नगरे भए सायद म नपक्रिन्थेँ, बिचैमा छोड्थेँ होला, मैले छोडिनँ होइन। र यो त्यो बेला हरियो जातको केरा मैले लगाएँ, विलियम हाइब्रिड। यो सबै जग्गाहरू लिजमा हो अथवा कसरी व्यवस्थापन गर्नु? मैले यो सबै जग्गाहरू लिजमै लिएँ। सुरुमा मैले भने खालिएका जग्गाहरू थिए, अनुत्पादक जग्गाहरू थिए, केही हुँदैन भन्थेँ, त्यस्तो जग्गाहरू लिएर मैले यो सुरुवात गरेँ। पहिलाको भारतीय बजारले ओगटेको, नेपालमा ओगटेको केराको क्षेत्रमा ओगटेको अवस्था र अहिलेको अवस्था चाहिँ के फरक पाउनुहुन्छ? अब सुरुमा एकदमै भारतीय केराहरूले हाम्रो मार्केट चाहिँ technologgy बनाएको थियो र त्यसलाई विस्थापित गरेर हाम्रो आयातलाई भनौँ न, हाम्रो चाहिँ केरा भनौँ न बाहिरबाट आउने आयातित केरालाई विस्थापित गरेर आयातित घटाउने होइन। यही चाहिँ उत्पादित केरालाई चाहिँ स्थायित्व बनाउने हिसाबले हामी लाग्यौँ। 40%देखि 50%सम्म अहिले नेपालकै केराले पुग्ने अवस्था भएको छ होइन। र इन्डियन केरा अझ पनि आउँछ होइन, अहिले पनि आइरहेको छ। बजारको कुरा गरौँ, बजार तपाईँले चाहिँ कुन कुन ठाउँमा यसको बजारीकरण गरिरहनु भएको छ यो केराको? अब यो बजारको सन्दर्भमा भन्दाखेरि थोरै लगाउँदा त नानघाट बजारले पनि थाल्यो, तर अहिले केही वर्षपछि थाल्ने अवस्था रह्यो। हामी अहिले मुख्य बजार भनेको हाम्रो काठमाडौँ, पोखरा, टाढ, त्यसपछि पश्चिम अब पहाडी क्षेत्रहरू छ होइन, त्यसपछि यतापट्टि हेटौँडासम्म जान्छ। त्यसरी मुख्य बजारी रहे र स्थानीय बजार गर्ने। यो 5 बिघाबाट सुरु भएको यो केरा व्यवसाय यो अवधिसम्म 20 बिघासम्म फैलिन चाहिँ कति समय लाग्यो तपाईँको?
मलाई चाहिँ 5 बिघाबाट सुरु गरेँ। अहिले अब यो 15-20 वर्ष भयो। एक्कासी गर्नुभयो कि अथवा चाहिँ बिस्तारै बिस्तारै क्रमिक रूपमा? यसको समस्या के हो भने किन मैले यति अझ सुरुमा 5 बिघा गर्ने र अहिले 18-20 भनौँ न 20-25 बिघा पुर्याउनु भनेको हामी अहिले पनि बढाउन सक्छौँ खेती होइन, तर जग्गाको अभाव छ अहिले होइन। जग्गाहरू खण्डीकरण भयो होइन, खण्डीकरण गरेर अनुत्पादक जस्तै खण्डीकरण गरिदिने खेती भइरहेको छ। बिचै प्लटिङ गरिदिने, खडेरी बेच्ने, दुनियाँ गर्ने होइन, त्यो चाहिँ त्यसले गर्दा पनि ठुलो असर गर्छ। यो केरामा चाहिँ विशेष गरी लाग्ने रोगहरूको बारेमा चाहिँ के पत्ता लगाउनु भएको छ हजुरले? अब यो केरामा विशेष गरेर किराहरू भन्दा पनि रोग धेरै लाग्छ। सबैभन्दा त्यो रोग लाग्ने पनि धेरै डिसिजनहरू हुन्छ, गुबो मर्ने, पात ओइलिने, त्यसपछि बोटै चाहिँ भित्र काटेर यो अहिले पन्नामा भन्ने छ नि, यो पन्नामालाई यो एउटा किसिमको विल्ट हो होइन, फ्युजारियन विल्ट भन्छ इङ्ग्लिसमा। त्यो चाहिँ सबभन्दा खतरनाक छ है। यो रोगहरू देखा परिरहेको छ। विशेष गरेर मालभोगमा यो छ। मालभोगमा छोइसकेपछि कन्ट्रोल गर्नै गाह्रो। अहिले हामी मालभोगमा धेरै चिन्तित छौँ है यो रोगले गर्दाखेरि। अब नयाँ जमिन पाइँदैन, नयाँमा अलिक कम देखा पर्छ, तर पुरानो बगानहरूमा धेरै देखा पर्छ। यसलाई नियन्त्रण गर्न तपाईँले चाहिँ के अभ्यास गरिरहनु भएको छ? अब यसलाई सबभन्दा नियन्त्रण गर्न त सरसफाइ नै गर्नु पर्यो होइन। यसलाई मुख्य नै सरसफाइ, समयमा मलजल, उचित सिँचाइका व्यवस्थाहरू भयो भने बिरुवाले खान पाउँछ। त्यसपछि त्यो रोगहरूबाट लड्न सक्छ होइन। र त्यसलाई चाहिँ औषधिहरू, यो ढुसीका औषधिहरू समयमा छन्। नियन्त्रण चाहिँ सम्भव छ, त्यसलाई व्यवस्थापन राम्रो गर्यो भने। तर यो पन्नामालाई चाहिँ अलिक समस्या छ। यो चाहिँ भनौँ न नेपाल सरकारका नारका वैज्ञानिकहरू, त्यसपछि चाइनिज वैज्ञानिकहरू होइन, यहाँ 2-3 टोली आएर पनि गए, तर चाहिँ यो असम्भव छ भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। पन्नामाको चाहिँ काटछाँट गरेर फाल्नै पर्यो। त्यो त फाल्नै पर्यो, त्यसलाई अरू उपाय नै छैन। सरको अलिकति मैले व्यक्तिगत कुरा नै जान्न मन लाग्यो। हजुर, उमेर कति भयो हजुरको अहिले? मेरो अहिले 56 वर्ष भयो। भनेपछि 30-35 वर्षको उमेरमा चाहिँ सुरु गर्नुभएको थियो? मैले अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले 51 सालमा मास्टर डिग्री सकाएँ। कुन विषयमा? इकोनोमिक्स होइन, 51 सालमा। त्यसपछि म अब जाहिर खाने सिलसिलामा कहाँ खाने, के गर्ने, कहाँ जाने, धेरै समय चाहिँ मैले त्यता नि 2-4 वर्ष बिताएँ। अनि यो नेपालको परिस्थितिमा आफ्नो पहुँच नभएको ठाउँमा, आफ्नो मान्छे नभएको र यथार्थमा सरकारले चाहिँ रोजगार सिर्जना नभएको अवस्थामा, उद्योगधन्दा नभएको अवस्थामा गाह्रो हुँदो रहेछ। त्यसपछि मैले अब ती अवस्था ती चिजहरू नभेटाएपछि होइन, अनि यसलाई मैले अघि पनि भने, मैले विश्लेषण गर्न थालेँ। त्यसपछि जागिरी भन्ने मात्रै छैन, केही गर्न सकिन्छ आफूले। र हामी कृषि पेसाबाट नै हुर्केर आएको मान्छे, अब म चाहिँ के गरौँ त होइन। बालबच्चाहरू पनि बढ्दै जाने, खर्च पनि बढ्दै जाने। त्यसपछि मैले सोच बनाएँ होइन, केही त गर्नुपर्छ, कृषिमै हात हाल्छु भनेर मैले चाहिँ सुरुमा एउटा एग्रो बिजनेस रिसर्च सेन्टर भन्ने एउटा कम्पनी थियो, मैले केही समय काउन्टहरू हेरेँ। त्यसपछि मैले कृषि सम्बन्धी ज्ञानहरू लिने अवसर पाएँ र मैले आफ्नै अनि सुरुवात गरेँ होइन। म केरा खेती गर्छु भनेर सुरुवात गरेँ र त्यसरी सुरुवात गर्दै जाँदाखेरि आजसम्म मैले हिम्मत हारिनँ होइन। समस्या चुनौतीहरू आउँदो रहेछ, हिम्मत हारिनँ र भित्री मनबाट म गर्छु भन्ने कुरा मैले अठोट लिएपछि मैले चाहिँ यसरी अहिले चाहिँ यो खेतीमा लागेर यहाँसम्म यो अवस्थामा आएको छु। सुरुमा चाहिँ कतिबाट स्टार्ट गर्नुभएको थियो? अब यो बिजनेसमा सुरुमै पैसा चाहिन्छ, एकदमै मसँग पैसा नै थिएन होइन। त्यसपछि मैले बैङ्कहरू गुहारेँ। बैङ्क त्यो बेला यति गाह्रो थियो, तपाईँको पैसै दिँदैन थियो। कृषि भनेपछि झन् खेला गर्ने, इभन कृषि विकास बैङ्कले नि खेला गर्ने, नाम मात्रै कृषि भन्ने थियो। त्यसपछि अथर्व बचत तथा ऋण सहकारी संस्था, अहिले पनि म संलग्न छु होइन।
थियो, एउटा सहकारी संस्था थियो। म त्यो सहकारी संस्थाबाट ब्याजमा लिएर काम गरेँ होइन। त्यो सहकारी संस्था पटक मैले यो लोनहरू लिएँ र यहाँसम्म बढ्नलाई त्यसले ठुलो सहयोग पुर्यायो मलाई चाहिँ, नभए मलाई सायद गाह्रो पनि पर्थ्यो होला। पहिलाको अवस्था र अहिलेको अवस्थामा कस्तो परिवर्तन पाउनुभयो? तपाईँले आफैले स्ट्रगल गरेर आफैले हरेक कुराहरू देख्नु भएको छ, आफैले भोग्नु भएको छ नि त। हजुर, के फरक पाउनुभयो? म त अहिले ढुक्क छु। मात्रै एउटा समस्या मैले भने तपाईँको जस्तै यो कृषि क्षेत्रमा अझ सरकारले नीति नियमहरू राम्रो बनाइदियो, जस्तै बिमा सम्बन्धी कुराहरू, अब यो अनुदानकै कुराहरू अहिले चाहिँ विभिन्न यान्त्रिकरण भन्छ, त्यसपछि डिभिजनका कुराहरू भन्छ, हामी भन्छौँ उत्पादन अनुदान दिनुपर्छ, जति मेहनत गरे त्यति उत्पादनमा आधारित उत्पादनमा आधारित भएर अनुदान दिनुपर्छ होइन। अहिले विभिन्न किसिमबाट अनुदानहरू दिएको छ। त्यस्तो यदि गर्यो भने होइन, यसलाई चाहिँ निश्चय पनि हामी ढुक्क भएर, जस्तै कृषि लोनकै कुरा, मैले बिमाका कुरा, कृषि लोनका कुरा, उत्पादनमा अनुदानका कुरा, अनि यो आधारभूत जस्तै रासायनिक मल नै छ अहिलेसम्म सबभन्दा समस्या होइन। अब मल पाइँदैन समयमा। यदि यस्ता किसिमका व्यवस्थापनहरू सरकारले गर्न सक्यो भने हामी ढुक्क भएर जति पनि खेती गर्न सक्छौँ होइन, जति पनि उत्पादन गर्न सक्छौँ भन्ने आँट छ। अहिले लगभग कति जति उत्पादन गर्नुहुन्छ केरा वार्षिक रूपमा? अब यस्तो छ, अब उत्पादनको कुरा गर्ने हो भने मैले चाहिँ अब बेच्न त धेरै किसिमबाट बेच्छन् साथीहरू होइन। मैले चाहिँ खर्च सर्च कटाएर मोटामोटी एक बिघा होइन हामीले बचाउने गरेका छौँ। एक बिघाबाट चाहिँ 1.5 लाख बचाउन सकिन्छ भन्ने सकिन्छ। हजुर, त्यो अनुसार क्याल्कुलेट। यसमा के भन्न सक्छु भने यदि राम्रोसँग गर्यो भने होइन, खेती राम्रोसँग गर्ने, ढुक्क भएर गर्ने हो भने किसानले मजाले बिघामा अब थोरै गर्नेले 2 लाखसम्म होइन, 2.5 लाखसम्म मजाले बचाउँछ। दोस्तो जसले पनि यो हामीलाई हेर्नु भएको छ र नेपालमा चाहिँ केही गर्नुपर्छ भन्ने सोच राख्नु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ? मैले त भन्न चाहन्छु, यो हाम्रो देश भनेको प्रकृतिले भरिपूर्ण होइन, प्रकृतिको देश हो होइन, हराभरा वन जङ्गल र उर्वर शक्ति भएको, उर्वर माटो भएको यो एउटा मुलुक हो होइन। यहाँ चाहिँ तपाईँ सुन फलाउन सकिन्छ, यहाँ चाहिँ तपाईँ हिरा फलाउन सकिन्छ यदि राम्रोसँग गऱ्यो होइन। यहीँ चाहिँ अब एउटा मन थिर भएर म यहीँ गर्छु, केही हुन्छ भन्ने यदि सोच बनाएर गऱ्यो भने यहीँ पनि गर्न सकिन्छ, विदेशै जानुपर्छ भन्ने मलाई लाग्दैन। हजुर, जुन कुरा चाहिँ हजुरले पनि प्रमाणित गरिसक्नु भएको छ। त्यस कारणले यहीँ ढुक्क भएर मैले विदेश जाने युवाहरूलाई यहीँ नै ढुक्क भएर गर्नुहोस्, लाग्नुहोस् र नीति नियमका कुरा अघि मैले गरेँ त्यस्ता चिजहरूलाई चाहिँ बिस्तारै व्यवस्थित गर्दै जाउँ होइन। कहाँ कहाँ चाहिँ हामीले पाउने सुविधाहरू, त्यसपछि बजार व्यवस्थाहरू व्यवस्थित गर्दै जाउँ होइन। त्यसपछि हामी सफल अवश्य हुन्छौँ जस्तो मलाई लाग्छ। लगभग हामीले धेरै कुरा त समावेश गऱ्यौँ। हजुर, मैले छुट्याएका केही कुराहरू छन् अथवा चाहिँ हजुरलाई भन्न मन लागेको कुराहरू छन् भने कृपया राखिदिनु होला सायद। होइन, अब तपाईँले अघि भन्नुभयो होइन, तपाईँ 51 सालमै डिग्री गरेको किन लाग्नुभयो होइन, यो पेसामा किन लाग्नुभयो, तपाईँले एउटा क्वेसन गर्नुभयो। तर एउटा सोच हुन्छ नि हाम्रो, सोच चाहिँ बदल्न जरुरी छ होइन। पढेर लेखेर जागिरै खानुपर्छ भन्ने छैन, मलाई अहिले त्यस्तो लागिसक्यो। पढेर लेखेर जागिरी खानुपर्छ अनि प्राइभेट भने सरकार भने जागिरी खानुपर्छ भन्ने जुन एउटा सोच छ नि, त्यो पहिला हटाउनुपर्छ। पढ्ने लेख्ने भनेको त एउटा यो अज्ञानताबाट ज्ञान लिने हो होइन। त्यो हामी चाहिँ यो सचेत बन्ने हो पढेर, त्यसपछि हाम्रो आँखा खोल्ने हो। आँखा खोलिसकेपछि तमाम अवसरहरूलाई चाहिँ हामी लिन सक्नुपर्छ। यहाँ अवसरहरू छ होइन, अवसरलाई लिन सक्यो भने हामी चाहिँ यहीँ देशलाई चाहिँ कृषि क्षेत्रबाटै एउटा परिवर्तन गर्न सक्छौँ। मुलुकको आर्थिक सङ्कटलाई हामी चाहिँ हल गर्न सक्छौँ र मेरुदण्ड, देशको मेरुदण्डलाई चाहिँ बलियो बनाउन सक्छौँ जस्तो मलाई लाग्छ।